सबैजनालाई स्वागत गर्न चाहन्छु टु कल कान्तिपुर। यस कल कान्तिपुर आइसकेको छ तपाईहरुको कल्सहरु लिनको लागि र तपाईले के गर्नुपर्ने हुन्छ त जस्ट डायल आवर टु नम्बर्स एन्ड द नम्बर्स आर 51920002 र 51920003 आर आवर कलिङ नम्बर्स। देशबाट बाहिर नेपालबाट बाहिर कल गर्न चाहनुहुन्छ भने चाहिँ 977 हाम्रो कन्ट्री कोड रहेको छ भने चाहिँ 01 अनि 51920002 र 51920003 यो दुईटा नम्बर्समा कुनै पनि नम्बरमा तपाईले कल गर्न सक्नुहुनेछ र हामीसँग वार्तालाप गर्न सक्नुहुनेछ। र म सुजिता and with me I have Srizal today. Anyways, I was just trying to joke. So guys, welcome to Call Kantipur once again. There is an कार्यक्रम प्रतीक्षामा पनि हुनुहुन्थ्यो होला र हरेक दिन विभिन्न इस्युमा कुराकानी गरिरहेका छौँ। सो त्यसैगरी आज पनि एउटा इस्यु छ जुन इस्यु चाहिँ सायद सबैजनाले हामीले देखेका पनि छौँ। कोही बोल्न रुचाउनुहुन्छ होला, कोही बोल्न रुचाउनु हुँदैन होला यो विषयमा हैन। सो त्यो आफ्नो ठाउँमा छ र बेसिकली यो सबै कुरा सन्दर्भ केलाई लिएर छ भने चाहिँ सोशल मिडियालाई लिएर छ हैन। र यतिखेर सोशल मिडियामा हामी धेरै कुरा मान्छेले लेखेको भिडियो बनाएर हालेको देखिरहेका हुन्छौँ। सो the one thing is people are expressing, people are giving the opinions and certain stuff. So त्यसैगरी कसैलाई के चित्त बुझिरहेको छैन भने हामी लेखि पनि रहेछौँ and I think it's a good start हैन त? Yes, it's a good start र अब आफूले जे कुराहरुमा चाहिँ अब अहिले जुन चाहिँ लकडाउनको पिरियड रहेको छ हैन, अब हामी चाहिँ अलिकति अब डिस्टेन्समा पनि बसिरहेछौँ। त्यो कारणले गर्दाखेरि चाहिँ सोशल मिडियालाई चाहिँ अलिकति भनौँ न पोजिटिभ वेमा मान्छेहरुले चाहिँ एक्सप्रेस गर्नको लागि पनि त्यो युज गरिरहेको छ। सो इट्स अ रियली गुड प्लेटफर्म। तर यो प्लेटफर्म पायो भन्दैमा हुन्छ नि अब हामीले जतिवटा पनि कामहरु गर्छौं सोशल मिडियामा हैन, जस्तै अब स्टेटसहरु लेख्नेदेखि लिएर भिडियोजहरु पोस्ट गर्नेदेखि लिएर जुन पनि कामहरु गरिरहेका छौं, तर त्यसलाई चाहिँ अलिकति भए पनि हुन्छ नि अब ह्युम्यानिटीको हिसाबमा चाहिँ लिनु नै पर्छ के खास गरी। You guys have freedom to write. So तपाईको सामाजिक सञ्जाल छ, तपाईले अब जुनसुकै प्लेटफर्म छान्न सक्नुहुन्छ। तपाईले फेसबुकमा केही लेखेर राख्न सक्नुहुन्छ वा भिडियो पोस्ट गरेर राख्न सक्नुहुन्छ र there's certain etiquette to it हैन। सो एउटा सर्टेन म्यानरमा लेख्दाखेरि चाहिँ राम्रो हुन्छ हैन। र अब भन्न खोजेको के भन्दाखेरि अश्लील शब्दहरू प्रयोग नगर्दिने हैन। सो त्यो नगर्दाखेरि चाहिँ धेरै राम्रो हुन्छ। केही कुरामा रियाक्सन दिनु पर्ने ठीक छ, गिभ यु ओपिनियन, इट्स ओके, यु गाइज हैव फ्रीडम टु एक्सप्रेस। सो एक्सप्रेस गर्न सक्नुहुन्छ यहाँले पनि, इट्स अ गुड थिङ एक्सप्रेस। तर कहिलेकाहीँ हदभन्दा धेरै नै भएको देखिन्छ क्या। जस्तो स्पेसली अब युट्युबमा कुनै भिडियोहरू हेऱ्यौँ भने जबरजस्ती गिराउने काम, नराम्रो शब्दहरू प्रयोग गरेर हुन्छ नि मान्छेलाई होच्याउने काम, एकदमै अश्लील तरिकाले पनि लेखिएको हुन्छ नि, एकदम डोमिनेट गरेर भनिएको पनि हुन्छ। सो त्यो देख्दाखेरि चाहिँ कता न कता नराम्रो पनि लाग्छ हैन। अब वेरा नेपाली पिपल हेडिङ जस्तो पनि लाग्छ एक हिसाब त्यो देख्दाखेरि चाहिँ। अब अघि भनिहालेँ फेसबुक छ, फेसबुक, युट्युब, टिकटक, इन्स्टाग्राम, बिगो, ट्विटर, सो मेनी एप्लिकेसन्स हैन। यति धेरै एप्लिकेसन्सहरू छ जहाँ चाहिँ एक्टिभ छन् अहिले, धेरैजना हामी एक्टिभ छौँ। र एक्टिभ हुँदै पनि कतिपय सिचुएसनमा चाहिँ लाइक हो किन बोलायो मान्छेले यस्तो नराम्रो शब्द किन बोलायो, वा यस्तरी त कमेन्ट गर्नुपर्ने जरुरी थिएन नि यार, यति अश्लील शब्द लेखेर भनेको जस्तो पनि फिल चाहिँ हुन्छ हैन। र द्याट इज भेरी रङ डुइङ। सो आई थिङ्क यु निड टु चेन्ज गाइज। जसले त्यस्तो काम गर्नुहुन्छ you definitely need to change, right? You need to change your thinking, you need to change your mentality. यो चाहिँ एकदम जरुरी छ। एनीवेज कल आउनु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो हेलो भीष्म जी। हजुर, के छ तपाईको हाल खबर? एकदम ठीक छ। जय मातृभूमि, जय नेपाल, जय कान्तिपुर है त। जय नेपाल। सो भीष्म जी, तपाई सोशल मिडिया फेसबुकहरु कतिको चलाउनुहुन्छ त? म हल्का चलाउँछु त। हल्का चलाउनुहुन्छ। सो अब त्यो फेसबुकमा हुन्छ नि अब तपाईले कति धेरै जना मान्छेहरुले धेरै कुराहरु, धेरै विषयहरुमा चाहिँ अब स्टेटसहरु लेखिरहेको, कति जनाको चाहिँ भिडियोजहरु पनि देखिरहनु हुन्छ होला हैन? हजुर। सो त्यसमा चाहिँ तपाईको प्रतिक्रिया के हुन्छ त? मेरो चाहिँ कस्तो प्रतिक्रिया भने हामीहरुले सोशल मिडिया भनेको हामीहरुले अलिकति त्यसलाई ध्यानपूर्वक तरिकाले चलाउनु पर्छ, जताभावी तरिकाले चलाउने होइन हैन। किनभने हामी एउटा मानवता भएर मानवताको व्यवहार गर्नुपर्छ। किनभने यो भनेको एउटा सोशल मिडिया हो, समाचारहरू हेर्ने हो, त्यसमा घटेका घटनाहरूलाई समेट्ने हो। त्यो तरिकाले गयो भने यो सकारात्मक ढङ्गले गयो भने राम्रो हुन्छ। अब यो सोशल मिडियामा चाहिँ कस्तो गरेछ भने फोटोहरू पनि लाइक गरेछ, अब चाहिँदो नचाहिँदो होइन। त्यो दृश्य गर्न चाहिँ एकदम नकारात्मक
जस्तो लाग्छ क्या मलाई। यो गर्ने मान्छे चाहिँ एकदम बेवकुफ हो, यो मान्छेले गर्नै नहुने कुराहरू चाहिँ यिनीहरूले गरिरहेछ, यसलाई चाहिँ किन सदुपयोग गर्नुपर्ने ठाउँमा दुरुपयोग गरिरहेछ भन्ने चाहिँ मेरो मनसाय छ क्या यसमा। र अब जुन मनसाय तपाईँको छ, जुन चाहिँ अब कसैले गलत बोलिरहेछन् देखि पनि राख्नु भएको हुन्छ होइन, कहिलेकाहीँ हामी अब कमेन्ट सेक्सनमा गएर कसैको कमेन्ट पढ्यौँ भने एकदम अश्लील शब्दहरू राखेर लेखिराखेको हुन्छ। युट्युबमा गएर भिडियो हेऱ्यौँ भने भिडियोको तल पनि ओहो एकदमै त्यो भनौँ न नराम्रो शब्द भएको कमेन्ट्सहरू देखिरहेको हुन्छौँ होइन, कसैलाई गिराउने काम, गाली नै गाली होइन, सो त्यो भएको पनि देखिरहेको छ। यो सबै देख्दाखेरि चाहिँ के लाग्छ यहाँलाई, लाइक यो मानसिकता हो कि होइन, यो पिपल आर फाइन्डिङ इट रियली कुल हुन्छ नि, अनि यो के लाग्छ तपाईँलाई? यो चाहिँ अब यस्तो छ किनभने अब त्यहाँ त्यसले त्यो फोटोहरू कसरी लाइक गरिरहेछ, मेन भनेको चाहिँ माथि हेडिङमा गएर पढ्नु होला होइन। हेडिङमा पढिसकेपछि कमेन्ट गर्नुपर्ने अथवा आयो भने त्यहाँ कमेन्ट गर्नुपर्ने वास्तविकता त्यहाँ केही देखियो भने त्यतिखेर कमेन्ट गर्नु होला। तर नकारात्मक कमेन्ट कसैलाई गर्दाखेरि पनि त्यो भोलि त्यसको मानसता नि कमजोर हुँदै जान्छ क्या। त्यसलाई कुनै पनि हालतमा मानसिक चिन्ता दिने होइन। किन नकारात्मक कमेन्ट गर्यो भने भोलि उसको दिमागले के हाल्छ, मलाई सबैजनाले चाहिँ यस्तो कमेन्ट गरे, मैले माथि हेडिङमा त यस्तो खालको लेखेको थियो तर मलाई किन यस्तो खालको कमेन्ट गर्छन् भनेर उसको मानसिक चिन्ता चाहिँ भोलि डिसिप्लिन पनि उड्न सक्छ उसको क्या। त्यतिखेर र तपाईँले जुन चाहिँ कुरा उठाउनु भयो त्यो पनि एकदमै राइट हो होइन। र अर्को कुरा चाहिँ के भन्दाखेरि मान्छेहरूलाई कमेन्टै गर्नुपर्छ हुन्छ नि। अब त्यो टपिकसँग केही रिलेटेड पनि छैन, त्यो पिक्चरसँग पनि केही रिलेटेड हुँदैन, त्यो न्युजसँग पनि केही पनि रिलेटेड हुँदैन, त्यही पनि हुन्छ नि चाहेर नचाहेर हुन्छ नि। अब मान्छेहरूले चाहिँ त्यो पढेर नपढेर पनि त्यो कमेन्ट्सहरू गरिरहेको हुन्छ नि त। हजुर होइन, त्यो अब पढेकोले त के अरे सही तरिकाले नै गरिरहेको हुन्छ। अब कति ठाउँमा मैले पनि देखिरहेको छु होइन, त्यो जुन नपढ्ने मान्छेले अब मेरै हेर्नु न, म बिरामी भएर हस्पिटलमा सुतिरहेको थिएँ होइन, हस्पिटलमा सुतिरहेको थिएँ, मैले बिरामीको फोटो लाइक गरेको थिएँ, माथि म बिरामी छु, हस्पिटलमा छु, मेरो ट्रिटमेन्ट भइरहेछ भनेर लेखिरहेको छु त्यहाँ माथि हेडमा। अब मुनि चाहिँ के लेखेको छ, शुभयात्रा तपाईँलाई भनेर लेखिरहेको छ। त्यो त्यो होइन नि त, मान्छेले अलिकति बुझेर पढेर माथि हेडिङमा चाहिँ के त त्यसले के लेखिरहेको छ, फोटो मात्रै लाइक गरेछ भने अब उसलाई के अरे उसले फोटो मात्रै अपलोड गरेछ भने उसलाई लाइक गर्ने कमेन्ट गर्ने तिमी त राम्रै छौ भनिदिने, त्यसलाई सदुपयोग गर्ने हो, दुरुपयोग गर्ने होइन। सोसल मिडिया भनेको यस्तो चिज हो कि सबैले देखिरहेको हुन्छ, करोडौँ व्यक्तिहरूले देखेको हुन्छ क्या। अब एक्सप्रेस गर्न चाहिँ राम्रो हो, हामीले जे कुराहरू पनि हामीले एक्सप्रेस गर्न पाउँछौँ, हाम्रो त्यो के अरे पर्सनल राइटको कुरा पनि हो। तर पनि हुन्छ नि अरूको फोटोहरूमा चाहिँ अरूको के अरे व्यक्तिगत रूपमा चाहिँ जसरी के अरे अरू कमेन्ट्सहरू एकदमै नराम्रो कमेन्ट्सहरू गरिरहेको हुन्छ, त्यो चाहिँ सबैजनाले चाहिँ स्टप गर्नु नै पर्छ होइन त। हजुर हजुर एकदम गर्नुपर्छ त्यो। ल त्यही नै थियो। र यहाँले पनि कतिपय क्लिक बेटको कुरा गर्दै हुनुहुन्थ्यो अघि नै, नथापेको यतिकै लेखिदिने भनिदिने क्लिक गरिदिने सेयर गरिदिने कुरा पनि अघि गरिराख्नु भएको थियो होइन। सो त्यो पनि कता न कता स्टप चाहिँ हुनुपर्छ। र एनिवेज विष्णुजी थ्याङ्क सो मच कलिङ, धेरैभन्दा धेरै कल्स लिने प्रयास गरिरहेछौँ। हेरौँ मान्छेलाई यो विषयमा के कस्तो लाग्दो रहेछ, धेरैजनाको ओपिनियन्स बुझ्ने प्रयास गरिरहेछौँ। यसलाई चाहिँ हामी छुट्टिन्छौँ है त। र यो कुराहरू सुन्दाखेरि चाहिँ यस एउटा के अरे सोसल मिडिया वार पनि स्टार्ट भइसकेको छ जस्तो लाग्छ कि, बिकज हुन्छ नि देयर आर सो मेनी अब भनौँ न नर्मली कुराकानी गर्नु पर्दाखेरि चाहिँ ग्रुपिजमको कुराकानी आउँछ नि त होइन। अब जस्तै अब मलाई एउटा चिजमा केही कुराहरूमा मलाई चित्त बुझेन भने चाहिँ मैले एउटा स्टेटस लेख्छु अरे या त त्यसको बारेमा केही बयान गरेर चाहिँ एउटा लेख्छु अरे होइन। त्यो लेखिसकेपछि चाहिँ अब तिमी मेरो साथी भएको कारणले गर्दाखेरि चाहिँ अब तिमीले मलाई सपोर्ट चाहिँ गर्नुपर्छ होइन। अब त्यो कुरा तिमीलाई के अरे मन परोस् नमन परोस् तर तिमीले चाहिँ त्यसमा ए हो तैँले भनेको कुरा राइटै हो म चाहिँ तिमीलाई सपोर्ट गर्छु भनेर लेख्नु नै पर्छ भन्ने पनि छैन क्या। छैन। एनिवेज रोनिस टाइममा हुनुहुन्छ, हेरौँ उहाँले के भन्नुहुन्छ। हेलो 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 हजुर रोनिस। हेलो हेलो सुनिराख्नु भएको छ रोनिस हामीलाई? हजुर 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 ओके सो रोनिसजी पहिला सुरु तपाईँको हाल खबरबाट स्टार्ट गरौँ न त। हजुरको हाल खबर के छ? हाल खबर अल गुड हजुर, अल गुड, अल गुड। रोनिस अब सामाजिक तपाईँहरूको हाम्रो पनि एकदम ठिकठाक छ होइन। सामाजिक सञ्जालमा कतिको समय बिताउनुहुन्छ रोनिस तपाईँ? पहिला चाहिँ एक्सट्रिमली धेरै बिताइन्थ्यो, अहिले चाहिँ त्यही अब जस कामको लागि सर। हजुर। सो अब कामकै सन्दर्भमा पनि कहिले काहीँ चलाउँदाखेरि एकैछिन भए पनि स्क्रोल गरिन्छ हेरिन्छ होइन। अब साथीभाइहरूको हालखबर पनि बुझिन्छ, कसैले के लेखिरहेको हुन्छन्, कसैले के व्यक्त गरेर हुन्छन्, आफ्नो विचारधारा राखि पनि रहेको हुन्छन्, त्यो आफ्नो ठाउँमा छ। बट असाइड देन द्याट कहिलेकाहीँ हामी भिडियोजहरू हेर्दाखेरि कमेन्ट सेक्सन जान्छौँ वा कसैको केही व्यक्तिगत कुरा कसैले राख्नु भएको छ सेलिब्रिटीदेखि लिएर अरू कसै लाग्दैछ भने धेरै गाली गलोज पनि देखिन्छ क्या त्यहाँनिर। तपाईँले सोसियल मिडियामा एकदम हेट्रेड देख्नु भएको छ अहिले?
देखाएको छु सर। सो व्हाट डु यु हेभ टु से अबाउट दिस लाइक यो नेपाली अहिले जुन चाहिँ यो हाम्रो नेपाली सोसाइटीमा चाहिँ अलिक धेरै नै हेट्रेड भएको देखिन्छ होइन व्हाट डु थिंक इज द रिजन बिहाइन्ड इट अनि मान्छे किन यसरी हेट्रेड एकदम फैलाइरहेको छ जस्तो लाग्छ तपाईँलाई? सर मलाई चाहिँ जस्तै सम हाउ हाम्रो कन्ट्री जति त्यो सोसियल मिडियामा जसरी एक्सपोज छ नि अरूमा अलिक कमै होला जस्तो लाग्छ क्या अरू कन्ट्रीहरू यसो हेर्दाखेरि। किनभने जस्तै अब मानौँ अब केही पब्लिक चोइस अवार्ड आयो अरे इन्टरनेसनल कम्पिटिसनहरूमा होइन सोसियल मिडियाको थ्रुबाट जस्तै अब इनफ इज इनफ आयो अरे सोसियल मिडियाको थ्रुबाट एकैचोटि त्यो धेरै मान्छेहरू एट्याच हुनुभएको छ क्या। अनि अब मलाई पर्सनली लागेको चाहिँ के भनेदेखि सर हाम्रो माइन्ड सेट अब हामी कुन ब्याकग्राउन्डबाट आयौँ हामी कुन सोसाइटीमा हुर्किरहेछौँ होइन। अब जस्तै म सबै कुराको लागि मेरो सोसाइटीमा भएको सबै घटनाको लागि एकाउन्टेबल हुन्छु कि हुँदिनँ जवाफदेही हुन्छु कि हुँदिनँ। अब यति धेरै अरू अब कन्ट्रीको डिफ्रेन्ट पार्टमा यस्तो व्यक्ति पनि हुनुहुन्छ होला अथवा युथ हुनुहुन्छ होला जसले त्यो कुराले म्याटरै गर्दैन कि उनीहरूलाई त्यो कमेन्टमा जे पाइ त्यही लेखेर पनि उनीहरूलाई त्यो फन भइरहेको हुन्छ जस्तो लाग्छ। कतिजना तपाईँले भन्नु खोज्नु भएको अब कतिजना थिक स्किन हुन्छ नि खासै बदर गर्दैनन् होइन अब कतिजनालाई चाहिँ यो कमेन्टले पनि एकदमै बदर हुन्छ। तर यहाँले पनि देख्नु भएको छ किन म हेर्छु धेरै जस्तो भिडियोमा आजकल त्यो रियाक्सन भिडियोजहरू पनि देख्छु क्या मान्छेहरूको जहाँ चाहिँ एकदमै मुख छाडेर भिडियोजहरू बनाउने होइन अनि एकअर्कालाई गाली गलोज गर्ने। सो व्हाट डु यु हेभ टु से टु दिस काइन्ड अफ पिपल उहाँहरूलाई चाहिँ के भन्न मन लाग्छ तपाईँलाई? अब त्यो चाहिँ सर यस्तो त्यो रङ हो सर मेरो बुझाइमा चाहिँ त्यो चाहिँ रङै हो होइन। किनभनेदेखि तपाईँलाई जस्तै त्यो अरूलाई गाली गर्ने कम्प्लेन गर्ने चित्त बुझेन भनेर त्यो बोल्ने चाहिँ अब एउटा हुन्छ नि त्यो तरिका छ एउटा हुन्छ नि सभ्य तरिका भएर अलिकति सिभिलाइज वेमा त्यही कुरालाई पोर्ट्रे गर्न त्यही कुरालाई देखाउन त सकिन्छ। तर अब त्यसलाई रङ सेन्समा लगेर अब हुन्छ नि मैले अब कसैलाई गाली गरेर ऊ चेन्ज हुने पनि होइन फर्स्ट कुरा त अथवा एटलिस्ट ऊ रङ छ राइट छ त आफ्नो ठाउँमा छ नि। तर त्यसरी अरूलाई सोसियल मिडियामा नराम्रो भनेर अथवा हुन्छ नि अरूहरूको अब त्यो प्रोफाइल जुन हुन्छ त्यो प्रोफाइललाई नराम्रो बनाएर होइन त्यो चाहिँ रङ जस्तो लाग्छ सर मलाई। अब यो कुरा पनि भयो र अर्को कुरा चाहिँ के भन्दाखेरि अब जस्तै के अरे रियाक्सन भिडियोजहरूको जुन चाहिँ कुरा गरिरहेछौँ नि हामीले होइन अब एउटा मान्छेले चाहिँ एउटा सब्जेक्टमा कुराकानी गरिरहेको हुन्छ अब उसलाई त्यो चिज मन परेन भने फेरि अर्कोले अर्को रियाक्सन भिडियो बनाइदिने होइन अब त्यसको काउन्टर अट्याकमा अर्कोले फेरि के अरे त्यसमै थपेर अर्को के अरे भिडियो बनाइदिने। सो जुन चाहिँ यो सोसियल मिडिया वार भइरहेको छ नि होइन अब यसलाई वारै त भन्न मिल्यो नि त नि होइन एक हिसाबले। सो के अरे यसको बारेमा चाहिँ अनि यस्तो हुन्छ कि मलाई लाग्यो चाहिँ होइन ठिक छ तपाईँले रियाक्ट गर्न पाउनुभयो जस्तै हामी जेनरल कन्भर्सेसन भइरहेछ म पनि हजुरले भनेको कुरामा रियाक्ट गर्छु हजुरले नि अहिले मैले भनेको कुरामा रियाक्ट गर्नु भइरहेछ। तर त्यो हुन्छ नि हामी जहिले पनि अब यो मिडिया भन्ने कुरा चाहिँ यस्तो त्यो नेगेटिभ कुराले चाहिँ मान्छेको दिमागमा यति चाँडो इम्प्याक्ट पार्छ नि मान्छेले त्यस्तै कुरा मात्र फलो गर्छ। अनि अब यो जस्तै कति मैले एक्ज्याक्टली रिलेट गर्न सकेको चाहिँ माइन्ड सेटकै कुराले कि अब त्यो मैले कसैलाई त्यो रियाक्ट भिडियो गर्दैछु भनेदेखि मेरो इन्टेन्सन कहिले पनि फर इक्जाम्पल त्यो हुन्न क्या उसले रियाक्ट भिडियो हेरोस् र केही बुझोस् भन्ने नै छैन क्या मलाई भाइरल हुनु छ मलाई मान्छेले चिनोस् होइन त्यो माइन्ड सेटले गर्दा पनि हो कि नत्र भनेदेखि एक टेबलको हुन्छ नि जस्तै अब एकदम इन्टेलेक्चुअल व्यक्तिले बोलेको कुरा र जो पाइ चाहिँ बोलेको कुरा चाहिँ एकदम डिफ्रेन्ट हुन्छ नि पक्कै पनि भनेपछि हामीले पनि त्यो फिल्टर गर्नुपर्छ होला जस्तो लाग्छ मलाई। ट्रु भेरी ट्रु हामीले कुन कुरा सेयर गर्ने कुन कुरा सेयर नगर्ने कुन चाहिँलाई रियाक्ट गर्ने कुन चाहिँ रियाक्ट नगर्ने त्यो हाम्रो ठाउँमा छ नि त होइन त्यति त हामी बुझ्न पनि सक्छौँ। र कहिलेकाहीँ मलाई अर्को पनि के लाग्छ भने कतिजनाले चाहिँ पियर प्रेसरमा के लाइक मैले यो सेयर गरेर चाहिँ सेयर गर्दैन होइन मैले यो कहीँ लेखिदिएको छु त पनि लेख्दैन भन्दैन त्यो हिसाबले चाहिँ नगरौँ होइन अनलेस यु फिल राइट डोन्ट सपोर्ट वेन सम वान्स रङ के। सो कहिलेकाहीँ कोही व्यक्ति रङ छ भने नि हामी सपोर्ट गरि नै रहन्छौँ बिकज यो फ्रेन्ड यो माई कजन यो माई ब्रदर हुन्छ नि। सो त्यो हिसाबले पनि हामी सेयर गरेर हुन्छ र त्यतिको चाहिँ रेस्पेक्ट राखिदिनुपर्छ दोस्तो व्यक्तिलाई पनि द्याट इफ यु डोन्ट वान राइट डोन्ट राइट होइन फोर्सफुली पोस्ट नगरौँ फोर्सफुली कसैको बारेमा नलेख्दौँ होइन। र अब कतिजनालाई त फिल पनि हुँदैन कि द्याट दे आर बुलिङ अन सोसियल मिडिया क्या। सो कतिजनाले सोसियल मिडियामा बुली पनि गरिराख्नु भएको हुन्छ तर सायद कतिजनालाई थाहा हुन्छ कतिजनालाई थाहा हुँदैन होइन अन्जानमा पनि कतिजनाले बुली चाहिँ गरि नै रहेको हुन्छन्। सो दे माइट चाहिँ कि आई वाज जस्ट टिजिङ यु आई वाज जस्ट ट्राइङ टु मेक फन अफ यु भन्ने हिसाबले भनिन्छ बट एक हिसाबले हेर्दाखेरि त्यो बुली नै हुन्छ क्या। सो त्यो डिफ्रेन्सिएट पनि गर्न एकदमै जरुरी छ होइन रोनिश। सो थ्याङ्क यू सो भन्नुहोस्
तर कहिलेकाहीँ चाहिँ हजुरले भन्नुभएको चाहिँ कस्तो हुन्छ भनेदेखि जस्तै मैले चाहिँ त्यो जिस्केर कमेन्ट गरेँ फर इक्जाम्पल मेरो माइन्ड सेटमा चाहिँ त्यो मैले नेगेटिभ एक थोपो सोचेको छैन अरे तर फर इक्जाम्पल त्यो जो मान्छेले कन्टेन्ट त्यो हाल्नु भएको हो अथवा उसलाई जसरी इम्प्याक्ट पर्छ नि उसले त्यो त्यो बुलिड भएको सेन्समा पनि हेर्न सक्छ क्या भनेपछि यो चाहिँ मलाई चाहिँ एकदम यो हुन्छ नि जुन अब सोसियल मिडिया भनेपछि एकदम सेन्सिटिभ प्लेटफर्म हो होइन यसमा चाहिँ हामीले गर्ने सानो सानो कुराले पनि एकदम ठुलो रोल प्ले गर्छ इभन हाम्रो कम्युनिटीमा जति पनि मानव एक्टर्सहरू हुनुहुन्छ अथवा सोसियल वर्करहरू हुनुहुन्छ अथवा इन्फ्लुएन्सरहरू हुनुहुन्छ होइन त्यो कुरालाई एडप्ट गर्दै कतिले फलो गर्ने एडप्ट गर्ने गर्छन् जस्तो लाग्छ क्या भनेपछि एकदमै हुन्छ नि अब फर इक्जाम्पल कल कान्तिपुर अल नेपाल हेर्नुहुन्छ होइन यहाँ भएको कुराहरूले कतिजनाको हुन्छ नि त हजुरहरूको मतलब बोली सुन्ने मान्छेहरूमा पनि त्यो माइन्डसेटहरू बिस्तारै चेन्ज हुँदै जान्छ नि त भनेपछि इभन राम्रोसँग युज गर्यो भनेदेखि चाहिँ यो त राम्रै हुन्छ खतरा प्लेटफर्म हो तर अब प्रपरली युज गरेन भनेदेखि चाहिँ अब फेरि रङ पनि हुन्छ जस्तो लाग्छ सो एक हिसाबले एभ्रिथिङ कम्स डाउन टु द माइन्डसेट नै हैन त मान्छेको माइन्डसेटमै भर पर्ने कुरा भयो यो चाहिँ अब एक्ज्याक्टली सर पक्कै पनि थ्याङ्क यू सो मच रोनिश फर कलिङ है र तपाईँले एकदम धेरै कुराहरू पनि हामीसँग सेयर गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद र अघि रोनिशले भन्नुभएको जस्तै होइन जुन चाहिँ जसरी भने नि अब एउटा के अरे एकदमै जिस्केको हिसाबमा चाहिँ अब मैले कमेन्ट गरेँ भनेर भन्नुहुन्छ नि त्यही कमेन्ट स्टार्ट गरिसकेपछि कि त्यो एउटा कमेन्ट देखिसकेपछि कतिजना मान्छेहरू कि त्यसमै फलो गर्ने मान्छेहरू पनि हुन्छ नि त उहाँले जसरी भन्नुभयो इन्फ्लुएन्स हुने मान्छेहरू धेरै नै हुन्छ जस्तै के अरे पोजिटिभ कुरामा चाहिँ हुन्छ नि अब राम्रो राम्रो कुराहरूमा चाहिँ धेरैजना मान्छेहरूको अटेन्सन ग्राब गर्दैन तर नेगेटिभ कुराहरूमा चाहिँ चाँडैभन्दा चाँडै चाहिँ अटेन्सन ग्राब गरिरहेको हुन्छ सो त्यो कारणले गर्दाखेरि चाहिँ हामीले कुन चाहिँ चिजलाई हामीले सपोर्ट गरिरहेको छौँ भन्ने कुरा चाहिँ हामीले नै त्यसलाई फिल्टर गर्नुपर्छ कि हामीले सिक्नु नै पर्छ यो कुरा आई थिङ्क मलाई अर्को कुरा चाहिँ एकदमै रोनिशले भने के चित्त बुझायो भने चाहिँ अब धेरैजना चाहिँ देखेर ऱ्याट रेस भन्छन् कि को पहिला फेमस हुने भन्ने हिसाबले के अब टिकटक छ त्यसपछि विभिन्न एप्लिकेसन्स छ जहाँ चाहिँ अब अलिकति अश्लील भइदियो अश्लील शब्द बोलिदियो दायाँ बायाँ गरिदियो भने चाहिँ लाइक ओहो म त हिट भएँ पिपल आर फलोइङ मी पिपलले मेरो भिडियो हेर्न थाल्यो होइन सो त्यसले गर्दाखेरि कता न कता प्रोत्साहन पनि मिल्छ कतिजनालाई सो अघि नै रोनिशले भनेको छ कति कुरा यस्तो आइरहेछ भने चाहिँ इग्नोर इट डोन्ट वाच इट हुन्छ सो जति हेर्दै गयो जति भ्युज बढ्दै गयो आई थिङ्क त्यो व्यक्तिलाई झन् प्रोत्साहन हुन्छ होइन जति रियाक्सन पाउँछ त्यो कमेन्ट्स मार्फत आई थिङ्क द्याट्स समवेयर गर्न बुस्ट दिस पिपल जसले चाहिँ फेक अकाउन्ट बनाइवरी कमेन्ट गर्ने दायाँ बायाँ यताउति छ होइन र ओहो मैले अस्ति आई सिन फ्यु एक्टर एक्ट्रेसेसको भिडियोजहरू कसैको कहीँ के सेलिब्रिटिजहरूले केही लेख्नु भएको छ भने पनि ओहो द ल्याङ्ग्वेज म्यान आम सो सरी टु से अबाउट द ल्याङ्ग्वेज द्याट आई सी देयर एकदमै डरलाग्दो ल्याङ्ग्वेजहरू छन् एकदमै अश्लील शब्दहरूको प्रयोग भएको छ सो आई थिङ्क यु निड टु चेन्जेस एन्ड वी डेफिनेटली डु चेन्जेस र कतिपय सेक्सन्समा त भिडियोजहरू अपलोड गर्दाखेरि पनि कमेन्ट सेक्सन अफै गर्ने गरिदिन्छौँ होइन र कतिजनाले के भन्दै हुनुहुन्छ सो त्यस्तै कमेन्ट चाहिएन कमेन्ट सेक्सन अफ गरिदिन्न भनेर भन्नुहुन्छ है कतिजना आई हेभ सिन पिपल से द्याट एज वेल कमेन्टमै लेखेर देखिरहेको छ कतिजनाले गुनासो गर्ने यसो नबोल नि त यसो नभन भनेर अर्कोले सम्झाइरहेको हुन्छ कमेन्ट द थर्ड पर्सन कमेन्ट इफ त्यस्तै चित्त दुख्छ वा सक्दैन भने त कमेन्ट अरे यार यु बी डिसेन्ट इनफ यु बी अनेस्ट एन्ड जस्ट राइट पोलाइटली हुन्छ नि मन परेन मलाई तपाईँको भिडियो मन परेन वा तपाईँले यो भनेको कुरा मलाई चित्त बुझेन तपाईँले यसको साटो यसरी भनिदिनु भए हुन्थ्यो ओहो सिधै गाली गर्नुपर्ने त जरुरी त छैन गाइस या फेरि अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब जो मान्छे अब सेलिब्रिटिजहरूकै कुरा गरौँ न त अहिले होइन अब कुनै एउटा सेलिब्रिटी मलाई मन पर्दैन अरे क्या होइन मलाई मन पर्दैन तर उसको भिडियो चाहिँ मैले के अरे देखिरहेको छु अनि त्यसपछि या त मैले फलो गरिरहेको छु अनि त्यसपछि बट आई डोन्ट लाइक तर त्यसमा चाहिँ लाइक पनि आई मिन लाइक फलो नि गर्नु छ त्यो मान्छे मन पनि पर्दैन फेरि त्यसको हर एक चिजमा चाहिँ मलाई कमेन्ट गर्नु नै छ कि त्यस्तो मान्छेहरू पनि हामीले देखिरहेका छौँ नि त आई थिङ्क सेलिब्रिटीलाई कतिजनाले हेटेड गर्नुको पछाडिको अर्को कारण चाहिँ के छ भने चाहिँ आई थिङ्क लट अफ पिपल वाट दे फिल इज एक्चुली फ्रेन्ड रिक्वेस्ट पठाइसकेपछि वा मेसेज पठाइदिइसकेपछि होइन सो उहाँले एक्सेप्ट गर्नु भएन उहाँले रिप्लाई गरिदिनु भएन भने चाहिँ ओहो साह्रै चित्त दुख्दो रहेछ होइन र त्यसपछि उहाँहरूले चाहिँ अब दिएको अदर वे अराउन्ड हुन्छ नि अब त्यसपछि नराम्रो भन्न थाल्ने घमण्डी दायाँ यताउति सो अर्को कुरामा पनि वाइ सुड दे रियाक्ट टु इच एन्ड एभ्री मेसेज होइन सबैलाई गर्न भ्याउँदा पनि भ्याउँदैन व्यस्त भइन्छ तपाईँले पो सोच्नुहुन्छ होला त सायद तपाईँले मात्र मेसेज पठाउनु भयो भनेर तर हजारौँले पठाइरहेको हुन्छन् मेसेज सबैलाई रियाक्ट गर्ने समय पनि हुँदैन बोल्ने समय हुँदैन सो त्यो भएको कारणले केही कुरा पब्लिकली भन्नु पऱ्यो भने उहाँले भिडियोजहरू हालिदिनुहुन्छ भन्नुहुन्छ सो एन्ड दे टु क्यान स्पेन्ड द होल डे अन सोसियल मिडिया नि होइन सो त्यो पनि हामीले सोच्नु पऱ्यो सो उहाँहरू जसरी आफ्नो सोसियल मिडिया चलाउनु चाहनुहुन्छ त्यसरी छोडिदिनु पनि पऱ्यो नि त हामीले होइन डु द्याट इट्स भेरी इम्पोर्टेन्ट टु अन्डरस्ट्यान्ड दिस सो अहिलेको लागि गीतमा जाने हो त यस वी आर हेडिङ टुवर्ड्स अ सङ है तर त्योभन्दा अगाडि तिमी थोरै मेसेजेसहरू पढ्दै टन्नै पढ्दैन कि थोरै पढ्छु सबै पढ्दै ओके सो हाम्रो निश्चलजीले पनि मेसेज पठाउनु भएको छ अनि त्यसपछि रुपेशजीले पनि मेसेज पठाउनु भएको छ उहाँले चाहिँ आज ललितपुर जाने होइन भनेर सोधिरहनु भएको थियो होइन सो हाम्रो
Okay, so Sandeshiri चाहिँ message पठाउनु भएको थियो. This morning I saw a video where a girl was hanging herself live coming on Facebook and a lot of people were spreading the video by sharing it. I don't know what's wrong with the people on the social media. Even सानो एज को मान्छेले पनि हेर्छन् हेरिरा हुन्छन् त्यसैले शेयर गरिसकेपछि जसको कारण एकदम नेगेटिभ इम्प्याक्ट पर्न जान्छ. Some people are very active spreading negative things on social media. We should try avoiding those stuffs and report all the inappropriate पोस्ट भन्दै हुनुहुन्छ. कन्टेन्ट्स पोस्टहरू जे छ यिनीहरूलाई चाहिँ पक्कै पनि हामीले फिल्टर गर्न सक्नुपर्छ. इफ त्यस्तो केही त्यस्तो भिडियोजहरू देखिरहनु भएको छ भने कम्प्लेन गर्ने ठाउँ छ नि त, रिपोर्ट गर्ने ठाउँ छ. त्यहाँनिर यु क्यान रिपोर्ट लाइक यो भिडियो यस्तो यस्तो छ होइन, सो स्टप इट ब्लक इट भन्ने हिसाबले हामीले रिपोर्ट गर्न मिल्छ. सो वाट यु डु द्याट किन आई सी people finding this very fun to share videos like this. कसैले सुसाइड गरिरहेको वा कसैको त्यो डेथ भएको छ भन्ने हुन्छ. सो यस्तो यस्तो भिडियोजहरू चाहिँ एकदम धेरै सर्कुलेट भइरहेको छ. एन्ड आई थिङ्क पिपल निड टु स्टप दिस. यु निड टु स्टप दिस. प्लिज डु नट के भने यसलाई प्रोत्साहन चाहिँ नगर्नुहोस्. अझ धेरै सेयर गर्ने आई सिन दिस पिपल डु मी एट टाइम्स वेन पिपल सेन्ड मी भिडियोज लाइक दिस. कतिजनालाई पठाइरहेको हुन्छ क्या. अनि आई साउट एट देम. कहिले काहीँ म फोनै गरेर कराइदिन्छु कि लाइक के पठाएको, काम छैन तिमीहरूको. लाइक एन्ड पिपल गेट सो डिस्टर्ब. यस्तो हो क्या, सबैजनाले त्यो भिडियो हेर्न सक्छ भन्ने छैन नि त. कतिजनालाई 1-2 दिनसम्म पनि डिस्टर्ब हुनसक्छ त्यो कुराले होइन. कतिजनाले लाइक कसैले भिडियो खोलेर बन्द गरेर रियाक्ट पनि नगर्न सक्ने चान्स. तर कति धेरैजना एकदमै डिस्टर्ब हुनुहुन्छ जस्तो खालको भिडियो हेरेर. एन्ड प्लिज डु नट सेयर भिडियोज लाइक द्याट. र अर्को कुरा चाहिँ यसमा के थप्न चाहन्छु म भन्दाखेरि चाहिँ सबैजनाको हातमा स्मार्टफोन भएको कारणले गर्दाखेरि होला होइन. एभ्रीबडी हुन्छ नि फिल द्याट कि हुन्छ नि उहाँहरूको चाहिँ राइट छ सबैजनाको पर्सनल कि स्पेसमा जानको लागि के होइन. अब कतिजनाको चाहिँ अब केही कुराहरू त्यहाँ डिस्कसन भइरहेको छ भने पनि या त हुन्छ नि अब छिमेकीहरूकै केही एउटा सानो झगडा भइरहेको भए पनि त्यो के अरे खिचेर लाइभ देखाएर हुन्छ नि सबैजना मान्छेहरूलाई त्यो स्प्रेड गर्नु नै छ. आई डोन्ट नो वाइ के किन चाहिँ त्यस्तो गर्नुपर्ने हो क्या. त्यही त हो नि. just trying to be famous. Like people really want to be famous. केही न केही त हाल्नु पर्यो नि त. मेरो भिडियोमा त यति लाइक्स आएछ, मेरो भिडियोमा त यतिजनाले हेरेछन्, ओ मेरो भिडियो त फेमस भएछ नि थाहा छ भन्ने छ. सो आई थिङ्क यो कुराले गर्दाखेरि पनि पिपल डोन्ट नो द प्राइभेसी. मान्छेको प्राइभेसी रेस्पेक्ट गर्न छाडेका छन् मान्छेले होइन. सो त्यो भएकोले जे मन लाग्यो त्यो पनि हाल्दैन क्या सोसियल मिडियामा. सो आई थिङ्क यु डेफिनेटली रेस्पेक्ट सम वान एल्सेस प्राइभेसी एज वेल. त्यो कुरा पनि रेस्पेक्ट चाहिँ गरिदिनु होला. र यति भन्दै गीतमा जाने बेला भइसकेको छ. किप अन सेन्डिङ अस मेसेजेस. सो बेसिकली वी टकिङ अबाउट हेटेड इन सोसियल मिडिया. र यहीसँग रिलेटेड अरू पनि पक्षहरू छन्. यो गीतबाट आइसकेपछि वान आफ्टर अनदर विल टक अबाउट द्याट. सायद यहाँले पनि देख्नु भएको रियलाइज गर्नुभएको कुराहरू हुन सक्छन्. सो विल टक अबाउट द्याट. किप कलिङ अस. नम्बर्स आर 5192-002 र 5192-003. At the same time, we are live on Facebook. So comment पनि यहाँले ड्रप गर्न सक्नुहुन्छ. We'll read out your opinions, what you have to say on this issue. र अहिलेको लागि चाहिँ enjoy the music video. Welcome back again. You are still watching Call Kantipur. र Call Kantipurमा आजको टपिक हामी के कुरा गर्दैछौँ भन्दाखेरि चाहिँ सोसियल मिडियाको बारेमा कुराकानी गरिरहेछौँ. र सोसियल मिडियालाई चाहिँ जसरी मान्छेहरूले अब क्रिटिसाइज गर्नको लागि या त एउटा हुन्छ नि अब आफ्नो एक्सप्रेस गर्नको लागि चाहिँ गरि नै रहेको छ. त्यो एकदमै राम्रो कुरा हो होइन. द्याट्स द के अरे न्यू बिगिनिङ. आफ्नो के अरे कुराहरू जुन चाहिँ एक्सप्रेस गरिरहनु भएको छ त्यो एकदमै राम्रो हो. तर जो मान्छेहरूले चाहिँ अब यसलाई अब ब्ल्याकल्यास गर्नुको लागि हुन्छ नि धेरै कुराहरू गरिरहेको हुन्छ नि होइन. त्यसको बारेमा कुराकानी गरिरहेछौँ हामीले. र हामीसँग धेरै मेसेजेसहरू पनि आइरहेका छन् होइन. र तपाईँहरूले हामीलाई कल पनि गरिरहनु भएको छ. र अझै पनि कल गर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो कलिङ नम्बर्सहरू रहेका छन् 5192-002 र 5192-003 आर कलिङ नम्बर्स. र हाम्रो फेसबुकमा पनि लाइभ आइरहेका छौँ. सो थ्रु कमेन्ट्स हामीसँग कुराकानी गर्न चाहनुहुन्छ भने यही टपिकमा कुराकानी गर्न सक्नुहुनेछ. र अब टकिङ अबाउट अघि दुईजना कलर्सहरूले भनि नै मैले एउटा कुरा के भन्नु मन लाग्यो तिमीले भन्दा भन्दै यस्तो दिमागमा आइरहेको थियो कि सोचिरहेको थिएँ कि आफै एनालाइज गरेको थिएँ. बिकज आई थिङ्क आई फाइन्ड करेज जो व्यक्तिले चाहिँ पोस्ट गर्नुहुन्छ यु गाइज आर भेरी करेजियस. त्यसको लागि चाहिँ सलाम छ यहाँलाई. बट आई थिङ्क अब हुन त मसँग मैले केही इन्जस्टिस यताउति भएको छैन. सो आई डोन्ट इभन हेभ थिङ्स टु सेयर त्यो भएको कारणले. तर इभन सानसानो कुरा पनि कतिपय कुरा चाहिँ मेरो पर्सनल नेचर भएको कारणले गर्दाखेरि चाहिँ आई थिङ्क ट्वाइस बिफोर आई राइटिङ. अनि कहिले मलाई के लाग्छ सुड आई सेयर दिस जस्तो पनि लाग्छ. त्यो मेरो पर्सनल ओपिनियन. अब युज फेसबुक हेर्नु ल मेरो फेसबुक खोलेर हेऱ्यो भने खासै केही पनि हुँदैन. आई राइट एन्ड पोस्ट भेरी लिटल होइन. सो त्यो छ. बट असर देन मी लाइक जसजनाले चाहिँ अब दे ओपन अप डिफ्रेन्ट इस्युज डिफ्रेन्ट इस्युज होइन. युनिट करेज. एक त करेज पनि चाहिन्छ. थाहा छँदैछ कतिजनाले हेर्छन्, कतिजनाले पढ्छन्, कतिजनाले सेयर गर्छन् भन्ने कुरा तपाईँलाई थाहा छँदैन छ. र कतिजनाले भने पिपल ओपन अप आई थिङ्क द्याट्स अ गुड स्टार्ट. कि इन्जस्टिस भइरहेछ तपाईँलाई लाग्छ तपाईँलाई त्यो छ भने पनि इट्स ओके टु से द्याट होइन. इफ यु आर अनसेटिस्फाइड विथ सम अदर स्टफ हुन्छ नि. सो त्यसको बारेमा पनि के लेख्न चाहनुहुन्छ पनि ठिक छ. यु गाइज आर ओपन टु गिभ यु ओपिनियन्स. र साथसाथै तपाईँलाई कोही दोस्रो व्यक्ति केही कुरामा ओपिनियन दिन मन लाग्छ भने तपाईँले पनि दिन सक्नुहुन्छ. तर एउटा मर्यादामा रहेर एउटा चाहिँ अब
तरिका छ लेख्नलाई, सो त्यो तरिका गरेर गर्नु होला। ल अस्ति शब्दको पार्ट अहिले एकैछिन हटाइदिउँ होइन। र त्यसपछि अब कुराकानी गरौँ सोसियल मिडियामा कहिलेकाहीँ हामी न्युट्रल पनि बस्न चाहिँ सिक्नुपर्छ होइन। हरेक कुरामा रियाक्ट गर्नैपर्छ भन्ने नेसेसरी छैन र यो कुरा सबैतिर लागु हुन्छ। म सोसियल मिडिया मात्र भनेर भन्दिनँ। सो मानिलिउँ निलम र सुजिताको झगडा भयो अरे, सपोज लेट्स से these two girls fight, like they had a brawl about some issue. एउटा उदाहरण है, भएको छ होइन, भने मात्र। सो दुईजना के भइहाल्यो भने चाहिँ नाउ सुजिता कम्स एन्ड सेज अ पार्ट टु मी होइन। सो इट डजन्ट मिन कि द्याट सुजिताले जे मलाई भन्यो सबै साँच्चै हुन्छ भन्ने पनि छैन नि त, किनभने उसले आफ्नो पोइन्ट अफ भ्यू राख्न खोज्छ र आफ्नो पोइन्ट अफ भ्यूमा जेनरली उसले उसलाई राइटै देखाउन खोज्छ क्या। सो नाउ आई अल्सो निड टु गो एन्ड लिसन टु निलम एज वेल। सो निलमको नि आफ्नो केही पोइन्ट अफ भ्युज हुनसक्छ होइन। सो उसको र मेरो बिच यस्तो कुरा भयो, सो यस्तो यस्तो मिसअन्डरस्ट्यान्डिङ भएको भनेर चाहिँ आई थिङ्क इट्स अलवेज नेसेसरी टु अन्डरस्ट्यान्ड दुवै पक्षको कुरा सुन्न चाहिँ जरुरी छ। सो सर्टेन केसेसमा, सबै केसमा भनेर भन्दिनँ म, सर्टेन केसेसमा चाहिँ you need to stay neutral and listen to both the parties and then give your reactions after that हैन। यो चाहिँ सोसियल मिडिया बाहेक आफ्नो व्यक्तिगत जीवनमा पनि कहिलेकाहीँ साथीभाइ बिच झगडा हुन सक्छ वा कसैले कसैलाई केही भन्यो भनेर होइन। सो ब्लाइन्डली ट्रस्ट चाहिँ नगरिहालौँ होइन। अब रियाक्ट पनि नगरिहालौँ, तर कति सिचुएसनमा अब गरि नै हालिन्छ, गरिएन भने फेरि अर्को सम्बन्ध टक्रार हुने होइन। दुईजना हस्बेन्ड वाइफ अब श्रीमतीले भनेको कुरा श्रीमानले पत्याएन फेरि कसरी गर्नु, त्यहाँ अर्को समस्या छ फेरि होइन। बट not going that far, अब एउटा जेनरली भन्न खोज्दाखेरि चाहिँ always try to see a clear picture होइन। सो आधा कुरा सुनेर रियाक्ट नगर्थ्यौँ। यो चाहिँ कुन कन्टेक्समा भनेर चाहिँ धेरैजनाले चाहिँ यति ज्ञान हुन्छ यति र त्यो यति ज्ञानलाई यति बनाएर चाहिँ प्रस्तुत गर्ने हाम्रो धेरै हुनुहुन्छ। मैले देखाएको छु यो कति युट्युबमा भिडियोज बनाएर हालेको देखाएको छु, कतिजना मान्छेले आफ्नो व्यक्तिगत स्टेटसहरू हालेको देखाएको छु, थाहा चाहिँ केही पनि हुँदैन, तर कुरो चाहिँ लास्टै ठुल्ठुलो क्या। सो यो चाहिँ मलाई साह्रै चित्त नबुझ्ने कुरा यो चाहिँ। यस, हाफ नलेज इज डेन्जरस होइन। त्यो कारणले गर्दाखेरि चाहिँ सबै चिज चाहिँ अब हामीले भनौँ न जस्तै अब उसले भनेर चाहिँ मेरो पोइन्ट अफ भ्यू हुनसक्छ। त्यो पोइन्ट अफ भ्यूमा चाहिँ मलाई जसरी के अरे मैले फिल गरिरहेको छु त्यो पो भनिन्छ त। अब के अरे निलमले जसरी के अरे फिल गरिरहेको छ त्यो त भनिँदैन नि त हामीले। र त्यही कारणले गर्दाखेरि चाहिँ दुईवटा पार्टीको कुरा चाहिँ सुन्नुपर्छ। सुनिसकेपछि मात्रै इफ यु थिङ्क हुन्छ नि दुईजनामा चाहिँ अब को गलत हो या त हुन्छ नि को राइट हो को रङ हो भनेर त्यसरी छुट्याउनु पनि पर्दैन कि। यु जस्ट निड टु हुन्छ नि लिसन टु देम होइन। अब त्यो सुन्दाखेरि पनि हुन्छ नि अब कतिजनालाई चाहिँ त्यो एउटा हल्का फिल हुनसक्छ नि त। मेबी के अरे त्यो गर्न सक्नुहुन्छ, त्यसमा अब रियाक्टै गर्नुपर्छ, हो तैँले भनेको राइट हो, त्यसले त तँलाई यस्तो गरेको भने त्यसमा झन् हुन्छ नि त्यो थप्न चाहिँ पर्दैन भन्न खोजेको क्या हामीले होइन। र अब सोसियल मिडियामा चाहिँ धेरै जस्तो कुराहरूमा चाहिँ ग्रुपिजम भएको पनि देखिरहेका छौँ हामीले होइन। अब जस्तै अब मेरो कुरा एउटा भयो भने चाहिँ अब मेरो साथीहरूलाई हुन्छ नि मैले कोटा होइन मेरो सपोर्ट गर्नै पर्छ हुन्छ नि। अब त्यो साथीले अर्को साथीलाई हुन्छ नि होइन यसको सपोर्ट त गर्नै पर्छ, हामी साथी हो हामीले सपोर्ट गर्नुपर्छ भनेर। अब राम्रो कुरामा सपोर्ट गर्नु भनेको द्याट्स रियली नाइस होइन। अब जस्तै हामीले मिस नेपाललाई चाहिँ हुन्छ नि त्यो मिस वर्ल्डमा जाने बेलामा चाहिँ हामीले यति धेरै सपोर्ट गऱ्यौँ, यति धेरै यो सोसियल मिडियाले हामीलाई चान्स दियो नि त होइन। त्यो भनेको एकदमै राम्रो कुरा हो। तर सबै चिज हुन्छ नि अब यसरी नै अब ग्रुपिजम बनाएर चाहिँ ग्रुप बनाएर हुन्छ नि एक अर्कालाई त्यो अब एउटाले एउटा भन्छ अर्कोले अर्को भन्छ, दुईजना पुरा वार परिरहेको त्यस्तो चाहिँ गर्नै पर्छ भन्ने छैन भने। इट्स ओके टु स्टे क्वाइट समटाइम्स हुन्छ नि। र आयुषको मेसेज चाहिँ आयुष काफले उहाँ के भन्नुहुन्छ नि, हेलो यो मेसेज चाहिँ सृजल दाइले है भनेर भन्नुभएको छ, लुकिङ ह्यान्डसम भन्नुभएको छ। र साथसाथै के भन्नुहुन्छ नि यो इस्यु एन्ड गभर्मेन्टले पनि ल बनाउनु पर्छ नि, देयर इज सर्टेन ल हुन्छ नि। सो हाम्रो इलेक्ट्रोनिक एक्ट अनुसार केही नियमहरू पनि छन् र त्यो एक्ट अनुसार चाहिँ के गर्न पाइ के गर्न नपाई भनेर एउटा गाइडलाइन चाहिँ छ। र पक्कै पनि मैले अघि नै पनि हामी कुराकानी गरेको थियौँ जस्तो कुनै एकदम डिस्टर्बिङ पिक्चर्सहरू छन् जुन चाहिँ सोसियल मिडियामा हाल्न हुँदैन वा केही छ त्यसो कसैले कुनै कुरालाई चाहिँ नकारात्मक कुरालाई प्रमोट गरिरहेछ वा एकदम म्यानिपुलेटिभ केही छ भने चाहिँ इफ तपाईँलाई लाग्छ भने यु क्यान अलवेज कम्प्लेन हुन्छ नि। सो यु क्यान अलवेज से कि लाइक इज दिस राइट or wrong, you can also send that clips or you can send videos or screenshots or anything and just send it to police and ask, get an opinions as well. So यो साइबर ल अनुसार यो कतिको ठिक छ छैन भनेर त्यो डिपार्टमेन्टमा सोध्न सकिन्छ वा आफूले खोजबुझ पनि गर्न सकिन्छ। नाना थरी खोज्न सक्छौँ भने यी हाम्रो इन्टरनेटमा हाम्रो नेपालको ल अनुसार के कुरा ठिक के कुरा गलत भन्ने कुरा त्यो त हामी खोज्न पनि सक्छौँ नि होइन सामाजिक सञ्जालमा, त्यो गर्नु पनि होला। सो त्यो छँदै नै छ र सो मेनी इस्युज यार। अघि नै अब हामी कति छ क्या अब यसो कुरा गर्दै गयो निकाल्दै गयो कति निस्किरहेको छ कि इस्युजहरू। र अर्को चाहिँ मलाई एकदम स्यालो फिल भएको थियो क्या जस्तो अस्ति नै अब इन्डियन एक्टरको डेथ भयो होइन। सो इन्डियन एक्टरको डेथ भइसकेपछि धेरैजनाले चाहिँ के भन्नुभयो भने चाहिँ यसो हुनु भएन, लाइक वी हियर टु लिसन टु यु, वी हियर टु सपोर्ट टु यु यताउति भनेर भनिन्छ। तर हाम्रै सेलिब्रिटीहरूले कहिले काहीँ केही राख्छन् लेख्छन् भने चाहिँ ओहो त्यहाँनिर लेखेको देख्दाखेरि जसरी मान्छेको रियाक्सन आउँछ यु आर नट देयर टु लिसन, यु आर देयर टु कम्प्लेन। सो डोन्ट बी फेक। आइ एम नट सेइङ दिस टु अल द पिपल
नट टु अल द पिपल होइन सो तपाईँले थाहा पाइसक्नु भएको छ मैले कसलाई भन्न खोजिरहेको छु कसलाई भन्न खोजेको होइन भनेर तपाईँले छुट्याउन सक्नुहुन्छ सो आई नो हु आम ट्राइङ टु रिफर दिस टु सो धेरैजना हुनुहुन्छ जसले चाहिँ रियाक्टै नगरिदिने फर द सेक अफ कसैले पोस्ट गरेछ भन्ने चाहिँ हो वी सुड लिसन भनेर पोस्ट गर्यो र अहिले चाहिने समयमा चाहिँ यु डोन्ट योर एक्सन्स डजन्ट सो वाट यु पोस्टेड अर यु राइट हुन्छ नि सो तपाईँको एक्सन्समा चाहिँ पटक्कै पनि देखिँदैन सो डोन्ट बी सो स्यालो एन्ड डोन्ट बी सो फेक र अर्को कुरा चाहिँ अब जस्तै अब कतिजनालाई चाहिँ अब कता गएर भन्ने भनेर थाहा हुँदैन हुन्छ नि अब आफूलाई चाहिँ एकदमै धेरै नै अब त्यो कति धेरै कुराहरू आफ्नो मनमा लागिरहेको होला अब डिसस्याटिस्फ्याक्सन भइरहेको होला त्यही कारणले गर्दाखेरि चाहिँ सोसियल मिडियालाई चाहिँ चुज गरिरहेको हुन्छ कतिजनाले चाहिँ अब टिकटक भनेको चाहिँ अब यस अब एउटा के अरे एक्ट गर्ने ठाउँ हो हुन्छ नि अब अरूको डायलग्सहरू कपी गरेर त्यसमा जस्ट हुन्छ नि एउटा आफ्नो एक्टिङ स्किल्स देखाउने के अरे एउटा एप थियो तर त्यसलाई चाहिँ भनौँ न अब फ्रिडम अफ एक्सप्रेसन भने जस्तै अब त्यसमा चाहिँ धेरैजना मान्छेहरूले चाहिँ अब आफ्नो व्यक्तिगत कुराहरू पनि कति धेरै गरिराख्नुहुन्छ क्या सो मैले अब के अरे यसरी एक्सप्रेस नगर्नु भनेर चाहिँ भनेको होइन तर पर्सनल लाइफलाई चाहिँ पर्सनल राख्नुपर्छ कतिवटा कुराहरूमा कि जस्तै अब के अरे घरको सबै चिजहरू देखाउने त्यो कारणले गर्दाखेरि अनि अब के अरे आफ्नो के अरे हस्बेन्ड र वाइफको पनि जुन चाहिँ झगडाहरू भइरहेको हुन्छ त्यसलाई पनि अब के अरे एक्सप्रेस गरिराख्ने त्यस्तो चिजहरू भनेको चाहिँ अरू मान्छेहरूलाई पनि त्यो एउटा राइट्स दिन्छ कि ए अब यसले त लेखिरहेछ यसमा चाहिँ अब म पनि केही थपिदिउँ न भनेर चाहिँ उनीहरूलाई चाहिँ एउटा फ्रिडम पाएको जस्तो लाग्छ क्या मलाई चाहिँ अब तिमीले भनेको कुरामा चाहिँ अलिकति के छ भने चाहिँ लाइक इफ द हस्बेन्ड एन्ड वाइफ दे बोथ वान्टेड टु पोस्ट अब उहाँहरूको व्यक्तिगत इच्छा हो पोस्ट गर्नुभयो मलाई त्यसमा चाहिँ प्रब्लम छैन तर म भने दोस्रो व्यक्तिको पोस्ट गर्दैछ जसको चाहिँ थाहा छैन उसको बारेमा गर्दैछ भने उसको प्राइभेसी चाहिँ डेफिनेटली रेस्पेक्ट गर्नुपर्छ सो त्यो आफ्नो ठाउँमा छ र सो मेनी थिङ्स र नाउ लेट्स टक अबाउट ग्रुपिजम आई सी अ लट है सो यो सामाजिक सञ्जालमा केही भइहाल्यो भने एक्टर सेलिब्रिटिज वा कोही फेमस पर्सनालिटी हुनुहुन्छ वा कोही इन्फ्लुएन्सर्सहरू हुनुहुन्छ भने एउटा जमात हुन्छ सपोर्टर्सहरूको होइन यो सपोर्टर्स बिच नै यति झगडा भइदिन्छ दायाँ बायाँ लेखिदिने असल शब्द इट टर्न्स अग्ली इन फेसबुक हुन्छ नि इट टर्न्स रियली अग्ली आई हेभ सिन हाउ ब्याड थिङ्स टर्न टु होइन सो अस्ति नै त मैले दुइटा एक्ट्रेसेसहरूको पनि देखिरहेको थिएँ यस्तै एउटाले एउटा लेखिदिने एउटाले अर्को लेखिदिने त्यसपछि त्यहाँ एउटा ग्रुप फर्म भएको छ एउटा ग्रुप फर्म भएको छ होइन सो आई डोन्ट नो वे वी आर हेडिङ विथ अल दिस हुन्छ नि एन्ड आई डोन्ट नो हुम टु ब्लेन्ड अब यो मानसिकतालाई ब्लेम गर्नु कि or people finding it really cool र अब सानसानो younger generation they come across a lot of things like this and they find it pretty cool as well दुईटा तीनटा अकाउन्ट बनाऊ मलाई कसैले पनि थाहा हुँदैन चिन्दैन म लेखिदिन्छु फलानु नामबाट कसले के नै भन्ने हो र होइन सर टाइप गरे ओहो पुरै मक्ख पराएछ त्यसपछि घर बसेर हेरेछ होइन सो द्याट इज अ भेरी रङ डुइङ सो गाइज यु डेफिनेटली चेन्ज वर यु थिङ्किङ सो यो गर्नु चाहिँ एकदम जरुरी पनि छ र अघि पनि भनिहालेँ न्युट्रल बस्न पनि जरुरी छ सबै पक्षको कुरा तपाईँलाई थाहा छैन भने पोस्ट गरिहाल्न एन्ड समटाइम्स इट्स टु सुन टु रियाक्ट एज वेल सो यु टु नो वेन टु रियाक्ट है सो कहिले म त्यही भन्न आउँछु नि अब हामी अफिसमा गएर केही कुराकानी गर्दाखेरि अर वेन आई टक विथ माई फ्रेन्ड्स एन्ड अल लाइक सबैजना कतिपय ओपिनियन भइरहन्छ कति कुरा भने आई स्टे साइलेन्ट because I just want to listen to people what they have to say and I like talking to nobody tell किन भन्नु because it's too soon to react and I don't want to react now मलाई रियाक्टै गर्नु छैन यो कुरामा सो आई वान्ट टु रियाक्ट मेबी लेटर होइन सायद कुनै कुरामा होला मलाई अहिले रियाक्ट गर्नु पर्दैन म गर्दिनँ त्यो आफ्नो ठाउँमा पनि छ बट कति कुरा चाहिँ आई रियली वान्ट टु नो वाट्स द स्टोरी बिहाइन्ड कम्प्लिटली बुझेर बल्ल रियाक्ट गर्न चाहन्छु सो द्याट इज माई नेचर सो आई थिङ्क मेरो जस्तो नेचर धेरैजनाको पनि हुनसक्छ कतिजनाको चाहिँ नबुझिकन फ्याट्टा पोस्ट गरिदिने यो पोस्ट गरिदियो भने भिजिट लाइक बढ्छ भन्ने हिसाबले पोस्ट गर्ने पनि धेरै देखाएको छु होइन सो प्लिज यु गर स्टप डुइङ द्याट र अब के अरे अर्को पाटोमा चाहिँ कस्तो छ भन्दाखेरि अब जस्तै अब इन्फ्लुएन्सर्सहरूले अनि त्यसपछि के अरे सेलिब्रिटिजहरूले धेरै जसो चाहिँ सेलिब्रिटिजहरूले इन्फ्लुएन्सर्सहरूले चाहिँ जे कुरा पोस्ट गर्नुहुन्छ नि होइन त्यही चिज चाहिँ राइटै हो भनेर चाहिँ हुन्छ नि अब त्यो कुरा नबुझिकन या त हुन्छ नि त्यसको चाहिँ अब डेप्थमा नगइकन के लेखिरहेको पनि त्यो टपिक पनि थाहा हुँदैन तर पनि मान्छेहरू कतिजनाले चाहिँ त्यो नबुझेको पनि सेयर गरिरहेको हुन्छ नि त होइन अनि तल त्यो कमेन्ट्सहरू पढ्दाखेरि पनि हुन्छ नि वी क्यान फाइन्ड इट रियली फनी कि ए टपिक अर्कै ठाउँमा छ होइन तर उनीहरूले बोलिरहेको चाहिँ अर्कै ठाउँमा हुन्छ कि सो कहाँबाट कहाँ पुगिसक्छ होइन कतिजना चाहिँ के छ भने कतिजना चाहिँ जानी त्यसरी कमेन्ट पनि गरिदिनुहुन्छ क्या किनभने कोही फलानु व्यक्तिको अब एक्सवाइसी सेलिब्रिटीकोमा गएर केही लेखाएको छ भने उनीहरूको फोटोमा गएर आफ्नो गफ गरिदिने किनभने मान्छेले हेर्छन् रियाक्ट गर्छन् आफू अलिकति भयो भने त्यहाँ पनि चिनिन्छ भन्ने छ फेरि त्यो पनि छ मान्छेलाई है यो कति छ यार फेमस हुनको पछाडि कति होडबाजी चलिरहेको छ यार अहिले अरे म कुनै कुरा गर्दा यत्रो देखिरहेको छु भने तपाईँले पनि अहिले कार्यक्रमहरू सोचिराख्नु भएको छ होला तपाईँले पनि कोही साथीलाई सम्झिराख्नु भएको छ अरे यार मेरो साथीको काम त दुरुस्त यस्तै छ यार भनेर होइन सो सोचिराख्नु भएको छ होला सो गाइज रिफ्लेक्ट अन द्याट सो इफ यु थिङ्क सम वान इज डुइङ भेरी नास्टी स्टफ कम्प्लेन जुन तपाईँलाई ठिक लाग्दैन आवाज उठाउनुहोस् ओपिनियन्स एक्सप्रेस गर्न सक्नुहुन्छ तर एउटा मर्यादा एउटा हदमा रहेर चाहिँ त्यो कुराहरू एक्सप्रेस गर्नु होला र लास्ट टाइम अस्ति नै हाम्रो सो गर्दाखेरि पनि भनेको थिएँ नि मैले
जस्तो सेलिब्रिटीहरूलाई गाली गर्न कति सजिलो छ, मान्छेले कति गर्छन् होइन, इन्फ्लुएन्सर्सलाई अरू कोही फेमस पर्सनालिटी छ भने यति भनिरहेको हुन्छन्। र आजकल चाहिँ कता न कता एक हिसाबले चाहिँ राम्रो होइन, तर पिपल आर नोइङ वाट दे हेभ टु गो थ्रु एभ्री डे भन्ने कुरा चाहिँ धेरै आम जनताले पनि थाहा पाइरहेछन्। जो टिकटकमा अलिअलि फेमस भइराख्नु भएको थियो वा अरू ठाउँमा फेमस भइराख्नु भएको थियो होइन, ती व्यक्तिलाई यति गाली आउँछ, यति अपशब्द बोलेर आउँछ, सो कता न कता उहाँहरूले यतिखेर फिल गरिराख्नु भएको छ होला जस्तो पनि लाग्छ क्या। गाह्रो रहेछ नि त त्यो ठाउँमा बस्नलाई पनि होइन, मान्छेको कति धेरै धारणा हुन्छ, मान्छेले कसरी हेप्दो रहेछन्, मान्छेले के बोल्दो रहेछन्, के भन्दो रहेछन्। सो कतिजनाले चाहिँ अहिले फिल गरिरहेछन् वाट द सेलिब्रिटिज हेभ टु गो थ्रु अर लेट्स से डिफ्रेन्ट पर्सनालिटिज हेभ टु गो थ्रु वेन पिपल राइट इन सोसियल मिडिया। हामीलाई जबसम्म आफूलाई पर्दैन तबसम्म थाहा हुँदैन भन्नुभएको थियो, यतिखेर धेरैजनालाई परिरहेको छ र धेरैजनाले त्यो मर्म बुझिराख्नु भएको छ। सो त्यो हिसाबले चाहिँ एक हिसाबले चाहिँ मर्म बुझेको कारणले गर्दाखेरि चाहिँ मलाई मान्छेले सिक्छन् र एक हिसाबले अलिकति चाहिँ केही राम्रो भएछ है जस्तो पनि लागिरहेछ क्या। सो वर्ड्सले मात्रै होइन, एक्सपिरियन्सले चाहिँ धेरै चिजहरू बताउँछ नि त। अब जति हामीले के अरे बुझाइरहेको हुन्छ होइन, त्यो बुझाउँदा पनि कतिजना मान्छेले चाहिँ अब त्यसलाई लिन सक्नु हुँदैन होइन, अब आफ्नो माइन्डमा चाहिँ पसेको हुँदैन भनौँ न। तर वेन वी केयर एक्सपिरियन्स इट, पर्सनली एक्सपिरियन्स गरिसकेपछि चाहिँ देन विल नो कि यस्तो हुँदो रहेछ भनेर होइन। सो यस, हाम्रो रामकुमारजीले पनि मेसेज पठाउनु भएको छ। उहाँले चाहिँ भन्दै हुनुहुन्छ नेपालमा यो स्मार्टफोन नपाउनेले के पायो, बोक्रोसँगै खायो जस्तो भएको छ। चिनेको होस् वा नचिनेको होस्, जसको पनि विषयमा खुट्टा छिराउनु पर्ने, इट्स भेरी ब्याड कन्डिसन भन्दै हुनुहुन्छ। यस, हामीले यसकै बारेमा पनि कुराकानी गरिरहेका छौँ होइन। अब आफू चिनाउनको लागि या त हुन्छ नि आफ्नो कन्टेन्ट केही गर्नको लागि त्यो क्लिक बिट्सहरू बनाइदिने, यो कुराहरू त हामी कति धेरै नै गरिसकेका छौँ होइन। भनिदिने, अब एउटा टपिक चाहिँ एउटा कुरामा हुन्छ, तर हुन्छ अस्ति यसले यस्तो पनि गरेको थियो भनेर पुरा हुन्छ नि, अब त्यसमा थपेको गरिदिने पनि धेरै मान्छेहरू देखिरहेका छौँ। अब जस्तै एउटा केही कुरामा अहिलेको टपिकमा हामी कुराकानी गरिरहेका छौँ, या त हुन्छ नि अब सेलिब्रिटिजहरू या त नर्मल मान्छेले नै हुन्छ नि केही एउटा स्टेटस लेखिरहेको छ भने पनि अस्तिको पाल त यसले यस्तो भनेको थियो, अहिले चाहिँ यसले यस्तो भन्ने भनेर पुरा त्यसमा पनि अब चाहिँ डिबेटहरू भइरहेको हुन्छ। सो वाइ टु डु सच थिङ्स के, अब तपाईँलाई त्यसको बारेमा केही कुराहरू मन पर्दैन भने जस्ट स्टे क्वाइट होइन, त्यो त त्यति त गर्न सक्छौँ। मन परेन भन्ने नि भन्ने तरिका हुन्छ। सो balance it out. Anyways, so I'll like follow for another beautiful song. You guys enjoy this. We'll catch you guys after that. Welcome back again. Yes, as चाहिँ कुराकानी गरिरहेका थियौँ हामीले सोशल मिडिया। सोशल मिडियामा चाहिँ के अरे तर्कहरू चाहिँ राख्ने गर्छौँ हामीले, र त्यो तर्कहरूमा चाहिँ जसरी हामीले हाम्रो के अरे फिलिङ्सहरू एक्सप्रेस गरेर हुन्छ, तर के अरे अरू मान्छेहरूले चाहिँ त्यो एक्सप्रेसन्समा चाहिँ हुन्छ नि नेगेटिभ कमेन्ट्सहरू पनि पठाइरहेको हुन्छ होइन। तर अब यो कुराहरू भयो भन्दैमा हुन्छ नि अब यसलाई चाहिँ होइन यो के अरे सोसियल मिडिया चाहिँ अति धेरै नै नेगेटिभ भयो हुन्छ नि, अब सबै चिज चाहिँ अब यस्तै नै भइरहेको छ भनेर सोच्नुभन्दा पनि हामीले चाहिँ यो थिङ्किङलाई चाहिँ अलिकति पोजिटिभ वेमा चाहिँ लिएर जानु चाहिँ एकदम धेरै नै जरुरी छ। टेक ब्रेक फ्रम सोसियल मिडिया, मतलब ब्रेक लिए हुन्छ भन्छ घरि त मलाई पनि लिनु जस्तो लाग्छ फ्रम अ ब्रेक फ्रम सोसियल मिडिया। लाइक टु मच, इट्स लट अफ इन्फर्मेसन एन्ड ओभरफेड जस्तो पनि लाग्छ। तर कामकै कारणले गर्दा आई हेभ टु स्टिक अन दिस बिकज आई हेभ टु पोस्ट, आई हेभ टु दिस एन्ड अल। बट इफ आई गेट अ मन्थको ब्रेक, इफ आई डोन्ट हेभ टु वर्क एन्ड स्टफ, आई थिङ्क आई विल डेफिनेटली टेक अ ब्रेक फ्रम सोसियल मिडिया। होइन, तर किन भन्दाखेरि यतिकै पनि के अरे सराउन्डिङहरू एकदमै डिस्टर्ब भइरहेको हुन्छ नि त, अनि यो सोसियल मिडियाले झन् धेरै डिस्टर्ब गरिदिन्छ जस्तो लाग्छ कि हुन्छ नि अब मेन्टली पनि। राम्रो साथ छन्, खासै केही देख्दैन त्यस्तो के अरे त्यस्तो पनि भनेको होइन, यु डोन्ट ह्याभ टु के अरे ह्याभ फ्रेन्ड्स लाइक द्याट हुन्छ नि, त्यो हुन्छ नि त्यस्तै नै पोस्टै गरेर राख्ने त्यो फ्रेन्ड्सहरू पनि के अरे होइन भनेको फेरि एक्सप्लेनेसन दिनैपर्छ। यस्तो जमात हो क्या जसले चाहिँ के भनिदिइहाल्यो लाइक जिस्केर भने एक्सप्लेन गर्नै पर्ने। अनि यस्तै मान्छेहरू के जो चाहिँ हुन्छ जिस्काउनै पर्ने कि कतिवटा कुराहरू हामीलाई एकदमै सिरियस पारेर बोलिरहेको हुन्छ, त्यो सिरियसली पनि सुन्नुपर्छ। यस्ता पनि मान्छे कति हुन्छ नि जसले चाहिँ अर्काको राम्रो नभनिदिने क्या, कतिजनाको राम्रो नभनिदिने होइन। जस्तो अब यहाँ मेरो एकदम राम्रो कमेन्ट आएको थियो होइन, सो सुशील ही सेज आई दिस दिस गाइ टक्स इज असम भनेर भन्नुभएको छ होइन। सो सही हो सुशील, थ्याङ्क यू सो मच। र सुशीलले के भन्नुभएको छ, बी अ गुड पर्सन इन रियल लाइफ नट इन सोसियल मिडिया भन्नुभएको छ। ट्रु, भेरी ट्रु। र राजेश थापाले सो हेर्दै हुनुहुन्छ, आयुषको साथी हुनुहुँदो रहेछ, आयुषले पनि सोध्दै हुनुहुन्छ राजेशलाई कताबाट हेरेको, सधैँ हेर भन्नु। सो राजेश हेर्दै हुनुहुन्छ भने सधैँ हेर्नु होला, साथीको कुरा पनि मान्ने गर्नुहोस्, कहिले काहीँ यस्तो राम्रो कुरा चाहिँ साथीले भने मान्नुपर्छ। So Ayush and Rajesh, you both watch the show every day, right? Yes, you need to filter what's right for you and what's wrong for you. So त्यही कारणले गर्दाखेरि चाहिँ सोशल मिडियामा पनि जे कुराहरू आउँछ, त्यो न्युज फिडमा जे कुरा पनि आउँछ, त्यो कुराहरू सबै पत्याउनै पर्छ अनि त्यसमा रियाक्टै गर्नुपर्छ भन्ने पनि छैन। यु हेभ यो माइन्ड, त्यही कारणले गर्दाखेरि चाहिँ हुन्छ नि अब एकदमै सेन्सिबल भएर तपाईँलाई के कुरामा चाहिँ रियाक्ट गर्नुपर्छ, कुन चाहिँ रियाक्ट गर्नु हुँदैन भन्ने कुराहरू चाहिँ त्यसमा चाहिँ फिल्टर गर्न चाहिँ सिक्नु हामी। रियाक्ट गरे पनि ठिक छ, तर तरिका हुन्छ कसरी रियाक्ट गर्ने। म चाहिँ के भन्छु भने रियाक्ट गर्नु भएको छ गर्नुहोस्, तर
एउटा म्यानरमा बसेर एउटा सिभिलाइज तरिकाले चाहिँ लेख्नु होला र यु गाइज आर फ्री टु एक्सप्रेस कम अन एक्सप्रेस इफ यु वान्ट एक्सप्रेस बट देयर इज अलवेज दिस ब्यारियर द्याट निड्स टु बी मेन्टेन सो त्यो चाहिँ मेन्टेन गर्नु होला र यही भन्दै कार्यक्रमबाट बिदा माग्ने बेला पनि भइसकेको छ आशा गर्छु आजको एपिसोड इन्जोय पनि गर्नुभयो होला धेरै कुरा रिफ्लेक्ट पनि गर्नुभयो होला कति एक्जाम्पल्सहरू हामीले दियौँ त्यो एक्जाम्पल त सायद यहाँले पनि देखिरहेकै उदाहरणहरू थिए होलान् सो त्यही भन्दै सोसियल मिडिया एकदम वाइजली चलाउनु होला एन्ड पिच इन योर भोइस इफ यु वान्ट टु र अहिलेको लागि चाहिँ Bye-bye, take care, and yes, SMS, social distancing, mask or sanitizer, don't forget. Bye. Hi guys, this is Shujo and I know you guys love following Call Kantipur on YouTube as well. So you guys love clicking, so click here, click there, you know where to click. One is subscription, one is like button and do comment as well. So for more updates, keep watching Call Kantipur.